यदि राष्ट्रपतिले सङ्कटकाल लाउनु भयो भने राष्ट्रपतिका पक्षमा मुलुकका पक्षमा सेना अगाडि बढ्नुपर्छ तयार रहनु सेना भनेर जुन आयो यो धेरै अगाडि नै आउनुपर्ने उहाँहरू एकपछि अर्को अङ्गलाई प्रहार गर्दै हुनुहुन्छ त्यो राष्ट्रपतिको अपमान हो र राष्ट्रपतिको अपमान भनेको मुलुकको अपमान हो मुलुकका आम नागरिकको अपमान हो त्यस कारण हामी राष्ट्रपतिलाई के भन्छौँ भन्दा उहाँसँग भएको अधिकार भनेको उहाँले राष्ट्रलाई अप्ठ्यारो पर्दा सेना परिचालन गर्न सक्नुहुन्छ उहाँले सङ्कटकाल पनि लाउन सक्नुहुन्छ दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ नेसनलिस्ट पिपल्स पार्टीका नेता रन्जन खनाल नेसनलिस्ट पिपल्स पार्टी देशमा राज संस्थाको आवश्यकता छ भनेर अगाडि बढिरहेको एउटा नयाँ पार्टी हो स्वागत छ यहाँलाई धन्यवाद नमस्कार पछिल्लो पछिल्लोपटक एउटा समाचार सार्वजनिक भएको छ प्रधान सेनापति प्रभुराम शर्माले तयारी अवस्थामा रहनका लागि सेनालाई निर्देशन दिनुभएको भन्ने ताकि उहाँको यो निर्देशन यस्तो बेलामा आएको छ कि जति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले संसदबाट पास भएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरिरहेको सन्दर्भमा उहाँको यो निर्देशन आएको छ यसलाई यहाँले कुन रूपमा लिनुभएको छ यहाँहरूको पार्टीले कुन रूपमा ल्याएको छ मैले त्यहाँबाट कुरा कुराकानी सुरु गरेँ हामीले यसलाई बिल्कुल स्वाभाविक रूपमा लिएका छौँ हामीले के भनेका छौँ भने सेना एउटा ऐतिहासिक सेना हो यो राष्ट्र संस्था जसले यो मुलुक एकीकरण गर्ने अभियानको नेतृत्व गर्यो श्रीपाद बडा महारधी राज पृथ्वीनारायण शाह हाम्रो पार्टीको आदर्श पनि हो वहाँ र उहाँ देशको एउटा महत्त्वपूर्ण व्यक्तित्व पनि हो त्यसकारण हामी राष्ट्र संस्था देशका लागि ल्याउनु पर्छ भनेर हामीले भनिराखेका छौँ र आम लाखौँ मानिसहरू पनि अहिले राज संस्थाका पक्षमा छन् तथापि यसलाई निषेध एउटा जुन षड्यन्त्रपूर्वक निषेध गरियो त्यो निषेध कसले गर्यो र कसरी ल्याइयो भन्ने कुराहरू आम जनमानसमा अहिले प्रष्ट भइसकेको स्थिति छ र हामीले वैदिक सनातन हिन्दू धर्म जुन धर्ममा अरू धर्महरूलाई पनि त्यहाँ चाहिँ नै निर्विवाद रूपमा आफ्नो धर्म चाहिँ मनाउन पाउने आफ्नो धर्मका बारेमा प्रचार प्रसार गर्न पाउने र ती धर्महरूका बारेमा जस्तो मुस्लिम किरात इसाई यी इस सबैलाई हामीले संरक्षण सब गरेर साथसाथमा एउटा सहिष्णुणवादी समाजमा जुन हामीले अगाडि बढाइराखेका छौँ त्यसलाई चाहिँ अहिलेको यो जुन गणतान्त्रिक संविधान हो अहिलेको जुन यो गणतान्त्रिक नेतृत्व त्यसका विषयमा त्यसका विषयमा हामी कुरा गरौँला जस्तो प्रधान सेनापतिको यो निर्देशन चाहिँ एउटा संयोग मात्रै हो भन्ने लाग्छ या के लाग्छ ताकि अघि मैले जोडिरहेको थिएँ राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेको एकपटक संसदमा फिर्ता पठाएको फेरि संसदले पास गरेर राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि पठाउँदाखेरि त्यसलाई प्रमाणीकरण नगरेर उहाँ यति बसिरहेको यही सन्दर्भमा चाहिँ यही यही परिवेशमा भनौँ न यही समयमा चाहिँ प्रधान सेनापतिको जुन प्रकारको निर्देशन सेनाहरूलाई तयारी अवस्थामा रहनका लागि भनेर आएन यो एउटा संयोग मात्रै हो या यसमा तपाईँले विशेष त्यस्तो केही पनि देख्नु भएको छ हामी सेना मुलुकलाई आवश्यक पर्दा राष्ट्रियतामाथि प्रहार हुँदा सेना अगाडि बढ्न सक्छ अहिलेको जुन यो प्रधान सेनापतिको जुन यो अहिले तयार रहनु सेना भनेर जुन आयो यो धेरै अगाडि नै आउनुपर्ने थियो हामी त्यसतर्फ हामीले भनिराखेका थियौँ र अहिले जुन यो अहिलेको प्रणालीले र रा अहिलेको राजनैतिक नेतृत्वले जुन देशप्रति बैमानी गरिराखेको छ जुन देशप्रति गद्दारी गरिराखेको छ यसका विरुद्धमा सेना टुरुटुरू हेरेर बस्नुहुन्न भनेर हामीले भनिराखेका थियौँ र जहाँसम्म सेनालाई चलाउने कुरामा राष्ट्रपतिले सेना चलाउन सक्नुहुन्छ है राष्ट्रपति सेना प्रमुख हो है भनेर हामीले भनिराखेका थियौँ भने सेनाको प्रमुख राष्ट्रपतिले मुलुकमा अहिले सङ्कट देख्नुभयो होला र उहाँले सेनालाई तयारी रहने जुन चाहिँ एउटा निर्देशन दिनुभएको छ यसलाई चाहिँ त्यसले चाहिँ प्रधान सेनापतिलाई बधाई दिनुपर्छ यो सेना देशलाई अप्ठ्यारो परेका बेला अगाडि बढ्न सक्छ भन्ने जुन एउटा पोजिटिभ सन्देश दिएको छ म त्यसका लागि प्रधान सेनापतिलाई आम नागरिकका तर्फबाट धन्यवाद र बधाई पनि दिन चाहन्छु अब सम्मुखको परिस्थिति तपाईँले कस्तो देख्नु भएको छ हामीले देखिराखेका छौँ अब दलहरू पछाडि हटेनन् राष्ट्रियताका मामलामा फेरि पनि हामी प्रहार गर्न लागे र अगाडि स्वतन्त्र न्यायालयलाई उहाँहरूले पङ्गु बनाउनु भएको छ प्रधान न्यायाधीश बिचोलियाको नायकी हो भनेर वरिष्ठ अधिवक्ताहरूले अदालतभित्र नारा लगाएर हिँड्नुभयो हामी प्रश्न के भन्छौँ भने प्रधान न्यायाधीश बिचोलियाको नायकी हो भने उसलाई महाभियोग लगाइयोस् तुरन्त पारित गरियोस् उसमा त्यसमा छानबिन पनि होस् कारवाही पनि होस् होइन भने वरिष्ठ अधिवक्ताहरूले जुन न्यायालयको साग गिराए आज न्याय किन बेस हुन्छ भनेर वरिष्ठ अधिवक्ताहरूले भनिराखेका छन् र प्रदेशको प्रधान न्यायाधीश बिचोलियाको नायकीय भनेर जुन भन्ने परिस्थिति आयो त्यो परिस्थितिबाट अब देशलाई मुक्त गराउनुपर्छ होइन भने यहाँ सन्तुलन बिग्रिन्छ कहिले न्यायालय हावी हुने कहिले राष्ट्रपति हावी हुने कहिले प्रधानमन्त्री हावी हुने र विदेशीहरूसँगको पनि एउटा शक्ति सन्तुलनको सिद्धान्तमा जुन परराष्ट्र सम्बन्ध चल्नु पर्ने थियो त्यो आज चलिराखेको छैन त्यसकारण हामीले के भनिराखेका छौँ भने अबको समस्याको निदान अहिले जुन यो नागरिकता विधेयक छ यो जस्ताको तस्तै पास भयो भने यो मुलुकमाथि आक्रमण हुनसक्छ मुलुकमाथि आक्रमण दुई प्रकारले हुन्छ एउटा संस्कृति र सभ्यतालाई सिध्याइदिने अनि मुलुकको नागरिकतालाई सिध्याइदिने मुलुकको राजनीतिलाई सिध्याइदिने तहस नस पार्ने र एउटा विदेशबाट आएको व्यक्ति उसले नागरिकता त लियो तर ऊ आज प्रधानमन्त्री भनेर देश हाँक्ने परिस्थितिसमेत जुन नेपालमा निर्माण गराइयो यसका विरुद्धमा सेनाको शक्ति इमान्दार भएर लाग्नुपर्छ र यहाँ दलहरूले यो नागरिकता विधेयकमा चलखेल गर्ने परिस्थिति आयो भने सेना अगाडि बढ्नुपर्छ त्यस मैले मैले यहाँलाई यहाँलाई सोधेको चाहिँ जस्तो अहिलेको यो सबै परिस्थितिको विश्लेषण गर्दाखेरि अब सम्मुखको परिस्थिति चाहिँ तपाईँहरूले कस्तो देख्नु भएको छ भनेर सोधिराखेको थिएँ जस्तो होइन के होला राष्ट्रपति विद्यादेवी भण्डारीले यो नागरिकता विधेयक प्रमाणीकरण गर्नु होला या नगर्नु नगर्नुहोला या उहाँसँग के के विकल्पहरू यति बेला रहलान् उहाँले चाल्न सक्ने स्टेप के होला आ, यो विषयमा अलिकति केन्द्रित भएन हो अहिले राष्ट्रपतिले त्यो विधेयक जस्ताको जस्तै पारित नगर्ने भनेर उहाँले पठाउनु भयो संसदमा यो दसवटा बाह्रवटा बुदामा चाहिँ तपाईँहरू छलफल गर्नुहोस् दुइटै सदनमा र मलाई पठाउनुहोस् भनेर भन्नुभयो उहाँले तर त्यहाँ छलफल भइएन छलफल नगरेपछि के हो भन्दाखेरि त्यो राष्ट्रपतिको अपमान हो र राष्ट्रपतिको अपमान भनेको मुलुकको अपमान हो मुलुकका आम नागरिकको अपमान हो त्यसकारण हामी राष्ट्रपतिलाई के भन्छौँ भन्दा उहाँसँग भएको अधिकार भनेको उहाँले राष्ट्रलाई अप्ठ्यारो पर्दा सेना परिचालन गर्न सक्नुहुन्छ उहाँले सङ्कटकाल पनि लाउन सक्नुहुन्छ हामीलाई साथीहरूले भन्ने गर्नुभएको छ यो सरकारको सिफारिस बिना राष्ट्रपतिले अधिकार प्रयोग गर्न सक्नुहुन्छ भन्दा राष्ट्र यो यो अहिलेको सरकारले यदि संविधानको मर्यादा राख्न सकेन यदि राष्ट्रियताको मर्यादा राख्न सकेन र रा यसले सबै निकायहरूलाई निगममा पार्न खोज्यो सबै निकायहरूलाई यसले जस्तो अहिलेको सरकारले सेनालाई समेत विवादमा पार्ने प्रयत्न गरेको थियो केही समय अगाडि सेनाबाट पत्रचार भएको हामीलाई थाहा छैन भनेर जुन आयो नि अगाडि त्यो सेनालाई पनि विवादमा पार्ने काम चाहिँ गरिएको हुँदा सेना त्यसमा बिल्कुल सचेत भएर जियो आफ्नो निष्पक्ष चाहिँ सेनाले आफ्ना अभिव्यक्तिहरू दिइसकेको छ भने अहिलेको परिस्थितिमा यदि राष्ट्रपतिले सङ्कटकाल लगाउनु भयो भने राष्ट्रपतिका पक्षमा मुलुकका पक्षमा सेना अगाडि बढ्नुपर्छ र सम्भवतः हामीले त्यसैको स्वाभाविक एउटा सन्देशको रूपमा अहिलेको प्रधान सेनापतिले जुन सेना तयार बस्छ भनेर जुन अभिव्यक्ति दिनुभयो जुन विज्ञप्ति जारी गर्नुभएको छ हामी त्यसलाई स्वागत पनि गर्न चाहन्छौँ हामी एउटा राष्ट्रवादी पार्टीको कार्यकर्ता भएको हैसियतले म त्यो सेनाको प्रधान सेनापतिको अभिव्यक्तिलाई स्वागत पनि गर्न चाहन्छु र त्यो स्वाभाविक र अत्यावश्यक अभिव्यक्ति हो भनेर भन्न पनि चाहन्छु राष्ट्रपतिले शासन सत्ता हातमा लिने त्यो सम्भावना छ यति बेला यदि सरकारले गलत काम गरिराख्यो भने राष्ट्रपतिले शासन सत्ता हातमा लिनुपर्छ हामीले त भनिराख्छु राष्ट्रपतिले मात्रै होइन सेना पनि लागेर सेनाको शासन पनि आउँछ र मुलुक जोगिन्छ भने हामी त्यसका लागि पनि तयार छौँ भनेर हामीले अगाडि पनि भनिराखेको हामी अहिले पनि तयार छौँ त्यसका लागि त्यो सम्भावना तपाईँहरूले बलियो देख्नु भएको छ जस्तो सेना परिचालन गर्ने राष्ट्रपतिले राष्ट्रपतिले शासन सत्ता हातमा लिने त्यो सम्भावना तपाईँहरू बलियो देख्नुहुन्छ त्यो होइन अब अहिले त्यो सम्भावना नहुन पनि सक्छ अब एक गतेबाट यो अहिले संसदको अन्त्य हुन्छ राष्ट्रपतिले पन्ध्र दिनसम्म विचार गर्ने अधिकार राख्नुहुन्छ राष्ट्रपतिले यो विधेयकलाई रोक दिनुभयो र रा सरकार राष्ट्रपतिका विरुद्धमा अगाडि बढेन हामीले अहिले सुनिराखेका छौँ दलहरूका कार्यकर्ताहरूले राष्ट्रपतिको पुत्लाहरू बाटोमा जलाउने र यसलाई आन्दोलनका रूपमा अगाडि बढाउने र यहाँको शान्ति सुरक्षामा खलल पुर्याउने कामहरूको अभ्यास पनि गर्न थालेका छन् भनेर हामीले सुनेका छौँ र त्यो अभ्यासले मुलुक टुक्र्याउने मुलुकको राष्ट्रियतामाथि प्रहार हुने क्रम बढ्यो भने राष्ट्रपतिले आफूमा नियत अधिकारको प्रयोग गर्नुपर्छ र सेना अगाडि बढ्नुपर्छ हाम्रो पनि समर्थन छ त्यसमा केही गरी राष्ट्रपतिले यो नागरिकता विधेयक प्रमाणीकरण गरिदिनु भयो भनेदेखि त्यसपछिको परिस्थिति चाहिँ कस्तो देख्नुहुन्छ त्यो राष्ट्रपतिले गर्नै हुन्न हामी त्यो फरक परिस्थितिको त्यो देशलाई घात गर्ने परिस्थितिको बारेमा त्यो परिस्थिति आउन सक्छ भनेर हामी सोच्दैनौँ त्यो परिस्थिति आउनै हुँदैन अहिले सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेविसङ्घले राष्ट्रपतिको पुतला जलाउने जुन प्रयास गर्यो विशेष गरी नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेको भनेर यसको अर्थ चाहिँ अहिले सरकारमा रहेकाहरू सरकारको नेतृत्व गरिरहेकाहरू अब राष्ट्रपतिले जुन सुकै कदम चाल्न सक्ने सम्भावना देखियो है भनेर त्यो आत्तीयको रूपमा विश्लेषण गर्न सकिन्छ या कुन रूपमा उहाँहरू एकपछि अर्को अङ्गलाई प्रहार गर्दै हुनुहुन्छ mm -hmm. जस्तो सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई उहाँहरूले पङ्गु बनाइदिनु भएको छ न्यायालय अपाङ्ग भएको छ अहिले त्यसैले से बिचमा सेनामाथि पनि उहाँहरूले के प्रयास गर्नुभयो अब राष्ट्रपतिलाई अपाङ्ग बनाएर राष्ट्रपतिलाई ह्रास गराएर राष्ट्रपतिलाई राजीनामा गर्ने परिस्थिति भयो भने उहाँहरूले उपराष्ट्रपतिलाई राष्ट्रपतिका ठाउँमा लाने र देशमा एउटा अशान्त बनाएर आफ्ना उद्देश्यहरू परिपूर्ति गर्ने दिशामा उहाँहरू अगाडि बढिराख्नु भएको छ हामी के भन्छौँ भन्दा दल होला अरे नेपाली काङ्ग्रेस लोकतन्त्रका पक्षमा लागेको दल हो तर नेपाली काङ्ग्रेसले सही गर्यो कि गलत गर्यो त्यो विश्लेषण नेपाली काङ्ग्रेसका राष्ट्रवादी कार्यकर्ताहरूले गर्नुपर्छ अहिलेको सरकारको जुन कदम छ यो नागरिकताको सम्बन्धमा जुन राष्ट्रपतिले छलफल गर भन्दा भन्दै छलफल नगरी जस्ताको तस्तै जुन चाहिँ चाहिने पठाउने काम भयो त्यसले राष्ट्रपतिको मान मर्यादालाई चाहिँ हनन गरेको छ त्यसले राष्ट्रपति भन्ने संस्थालाई चाहिँ हेप्ने काम गरेको छ र राष्ट्रपति भनेको विद्या भण्डारी मात्रै होइन यो देशको प्रमुख हो त्यस कारण त्यसको सम्मान हुनुपर्छ र रा मुलुकको राष्ट्रियतामाथि प्रहार गर्ने काम अब दलहरूबाट हुनुहुँदैन यदि त्यो भयो भने पक्का पक्षमा देशका पक्षमा सेना उत्रिर्नुपर्छ र त्यसैका लागि नै अहिले प्रधान सेनापतिले आफ्नो सेनालाई तयार रह भनेर आदेश जुन दिइसक्नु भएको छ अब मुलुकप्रति सेना चनाएको छ है सेना गम्भीर भएको छ है भन्ने हामीले बुझ्यौँ यहाँसँगको किन यो विश्लेषणात्मक तवरको भइरहेको छ म त्यतिर नै अलिकति केन्द्रित गर्न चाहे जस्तो अहिले राष्ट्रपतिले यो नागरिकता सम्बन्धी जुन विधेयक हो यो विधेयक प्रमाणीकरण गरिदिनु भएन भनेदेखि देश त मुठभेडतर्फ जाने नै भयो होइन त्यो अवस्थामा नि जस्तो चुनाव के हुन्छ होला तपाईँहरूको बुझाइ के छ राष्ट्रपतिले यो नागरिकता विधेयक प्रमाणीकरण गरिदिनु भएन भनेदेखि त्यसपछि होइन मुलुक मुठभेडतर्फ गयो र सङ्कटकाल लाग्यो भने चुनाव सर्न सक्छ तर लोकतन्त्रमा चुनाव हुनुपर्छ हामी त्यसका पक्षमा छौँ हामी लोकतन्त्रका पक्षमा छौँ र हामी यहाँ अप्रिय परिस्थिति आउला जस्तो हामीले किन देखिराखेका छैनौँ भने अब यो संसद एक गतिबाट यो संसदको अन्त्य हुन्छ र यो सरकार एउटा केयरटेकर सरकार मात्रै हो यसले दिनानुदिनको कार्य व्यवस्था मात्रै सञ्चालन गर्न सक्छ त्यस हामी मुलुकमा अप्रिय अवस्था चाहिँ नआओस् भन्ने पक्षमै छौँ सेना केही सेना सक्रिय हुने परिस्थिति वा राष्ट्रपतिले सङ्कटकाल लाउने परिस्थिति नआओस् भनेर हामी चाहन्छौँ तर मुलुकका लागि आवश्यक पऱ्यो भने त्यो स्वाभाविक हो भन्ने पक्षमा पनि हामी छ केही गरी राष्ट्रपतिले यो नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएन भनेदेखि यहाँहरू भनिरहनु भएको छ नगर्नुहोस् गर्नु हुँदैन भनेर भनिरहनु भएको छ र यहाँहरूले भने जस्तै राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएन भनेदेखि अहिले सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसको एउटा विद्यार्थी सङ्गठन नै सडकमा उत्रिएर राष्ट्रपतिको पुत्ला जलाइरहेछ भनेदेखि भोलिका दिनमा त्यो विद्यार्थी सङ्गठनका माओ पार्टीहरूले के चुपचाप रहलान् या उनीहरूले सडक सरकारमा पनि रहने र सडक पनि तताउने काम गर्लान् के के हुनसक्छ होइन यो उहाँहरूले अहिले एउटा प्रयास आम जनसमर्थन कता छ भन्ने एउटा प्रयास गर्नका लागि भातृ सङ्गठनलाई उपार्नु अगाडि एमसिसीको विरुद्धमा पनि अहिलेको सत्तासीन दलहरूको भातृ सङ्गठन ओहोर ल्याएको थियो mm -hmm. तर त्यसलाई रोक्यो यहाँले देख्नु भएको छ यहाँको क्यामेराले नै अघिल्लो दिन त्यहाँ एकीकृत समाजवादी र यो ने एक एक नेकपा माओवादी केन्द्रका विद्यार्थी भातृ सङ्गठनहरू उत्रेका उनको टाउकोमा लाठी बर्सिएका भएको थियो भने भोलिपल्ट त्यसलाई ब्याक गरेर उहाँहरूले त्यो एमसिसीलाई पास गराउनु भएको थियो त्यस्तै अहिले नेपाली काङ्ग्रेसले के छ भन्दाखेरि राष्ट्रपतिको पक्षमा जन्म छ कि छैन हाम्रो कदमका बारेमा आम जनतालाई थाहा छ कि छैन हामीले राम्रो काम पो गरेर लाएको छौँ कि भनेर त्यो एउटा चाहिँ त्यो कामको विश्लेषण गर्नका लागि यो भातृ सङ्गठनलाई उतारिया हो तर उहाँहरूले बाध्य भएर त्यो भातृ सङ्गठनलाई अब बस यदि होइन भने हाम्रो यो कदम गलत हुनसक्छ हामी मुलुकका विपक्षमा जान सक्छौँ आम जनता हाम्रा विपक्षमा जान सक्छन् र त्यसको सङ्केत मैले फेरि पनि यहाँ बारेमको नाम जोड्नुपर्छ यहाँ दलहरू असफल भइसकेका छन् काठमाडौँ महानगरमा दलहरू जुन हारे जुन दलको एउटा ठुल्ठुलो हेभी वेट उम्मेदवारहरू राख्दा राख्दै पनि बालिन शाह जुन पराजित भए त्यही हो अहिलेको जन्मत बालिन शाह विजय भए हो विजय हुनु भनेको अहिलेको जनमत के छ भन्दाखेरि देशको पक्षमा छ अहिलेको जनमत साँच्चै समृद्धि र विकासको पक्षमा छ र अहिलेको जनमत साँच्चैकै राष्ट्रपतिले जुन त्यो विधेयकलाई रोक्नु भएको छ त्यसका पक्षमा छ र राष्ट्रपति राष्ट्रका पक्षमा अगाडि बढ्दा आम जनता राष्ट्रपतिको पक्षमा हुनेछन् भन्ने कुरा मैले यहाँलाई निवेदन गर्न चाहन्छु अहिले सरकारमा रहेका दलहरूले नि मैले अघि जे सोधेँ त्यसलाई फेरि दोहोऱ्याएर सोधेँ यहाँसँग यी दलहरूले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरिदिनु भएन भनेदेखि चुपचाप लागेरै बस्छन् चुपचाप लागेरै बस्नुपर्छ किन भन्दा उहाँहरू गठबन्धनमा हुनुहुन्छ उहाँहरू गठबन्धनमा हुनुहुन्छ यसले यति सिट पाउने यसले यति सिट पाउने अब यस्तो गठबन्धन बहुदलको विरोधी यो गठबन्धन हो यो लोकतन्त्रका विरोधी गठबन्धन हो आज नेकपा माओवादी केन्द्रको सिद्धान्त कहाँ गयो आज नेकपा माओवादीका नेताहरूलाई त्यस बेलामा तत्कालीन समयमा टाउको मोल तोक्ने जो सरकारको प्रमुख हुनुहुन्थ्यो आज त्यही गठबन्धनको प्रमुख हुनुहुन्छ त्यस कारण यहाँ सिद्धान्तहीन जुन राजनीति छ यो चाहिँ के छ भने मुलुकको सत्तालाई दुरुपयोग गर्न लोटतन्त्रलाई संस्थागत गरिराख्नका लागि यो एउटा गठबन्धन भएको हुँदा यो गठबन्धन अपवित्र गठबन्धन भएको हुनाले यो गठबन्धन लामो समय टिक्नेवाला पनि छैन र यो गठबन्धन टिकिहाले पनि यहाँ लाखौँ बालिन शाहहरू जन्मिनेछन् चाहे स्वतन्त्रका नाममा होस् चाहे नयाँ पार्टी जसको चुनाव चिन्ह चाहिने लाटे स्वरूप पनि चुनाउ चिन्ह हुनसक्छ जसको चुनाव चिन्ह नयाँ कुनै चुनाव चिन्ह लिएर नयाँ पार्टी यहाँ आएर एउटा उदयमान शक्तिका रूपमा देशलाई नेतृत्व गर्ने परिस्थितिको निर्माणका लागि अहिले हामी पर्खर हेरको चाहिँ नै उसमा हामी बसिराखेका छौँ र रा, हामी राष्ट्रमा अप्रिय परिस्थिति निर्माण नहोस् भनेरै हामी पशुपतिनाथसँग कामना पनि गरिरहेको छौँ यति बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ यहाँ के गरिरह होलान् या यति बेला उनीहरू यहाँको जुन परिस्थिति हो यसको रमिता मात्रै हेरेर बसिरहे होलान् या थप अब हेरौँ के हुँदो रहेछ त्यसपछि थप केही गरौँला भनेर सोचिरहे होलान् तपाईँहरूको बुझाइ के छ यसमा होइन अहिले अन्तर्राष्ट्रिय सन्तुलन नेपालको सम्बन्ध अन्तर्राष्ट्रिय सन्तुलन बिग्रिएको छ अहिले अहिले विदेशीहरूले कहाँ कसो गरेर हस्तक्षेप गर्ने भनेर एउटा तयारी एउटा सुस्त र सूक्ष्म विश्लेषण गरेर उहाँहरू बसिराखेको छ र नेपाल अहिलेको अन्तर्राष्ट्रिय राजनीतिक परिवेशभन्दा बाहिर छैन त्यस कारण अन्तर्राष्ट्रिय परिवेशबाट पनि नेपालमा अब के गर्नुपर्छ भन्ने चाहिँ सोच सक्रिय रूपमा विदेशी शक्तिहरूले गरिराखेका छन् त्यस कारण पनि हामी चनाखो भएर हाम्रो राष्ट्रको हितलाई र राष्ट्रलाई केन्द्रमा राखेर रा, हामी नेपाली सबै एकताबद्ध भएर यो मुलुकको लागि अगाडि बढ्नुपर्ने स्थिति भइराखेको छ त्यसै कारण नै प्रधान सेनापतिले आफ्नो सेनालाई तयार रहनलाई जुन निर्देशन दिनुभएको छ त्यसमा हामीले पनि त्यो शक्तिलाई त्यो सेना जो देशप्रति इमान्दार छ त्यो शक्तिलाई समर्थन दिएर यो मुलुक जोगाउने अभियानमा हामी अगाडि बढ्नुपर्छ हाम्रो देशलाई एकताबद्ध गर्ने अभियानमा अब हामी अगाडि बढ्नुपर्छ र तपाईँहरूको जुन यो साना मिडिया भनेर अरूले भन्ने गर्छन् तर राष्ट्रको लागि एउटा ठुलो मिडियाले नगर्ने भूमिका जुन अहिले युट्युबले गरिराखेको छ म तपाईँको यो युट्युबलाई पनि म विशेष धन्यवाद पनि दिन चाहन्छु म राष्ट्रिय मिडियाहरूलाई राष्ट्रियताका बारेमा बहस चलाउनका लागि पनि म आग्रह गर्छु विदेशी शक्ति केन्द्रहरूको चाहिँ यति बेला नेपालमा क कसको दाउ कस्तो कस्तो होला यो सम्बन्धी तपाईँहरूले केही विश्लेषण गर्नुभएको छ त्यस्तो यहाँ भारतको के होला चिनको के होला पश्चिमाहरूको के होला भन्ने विषय होइन जहाँसम्म विदेश शक्तिको के छ भन्दाखेरि हामी सचेत भयौँ हाम्रो राष्ट्रप्रति हामी इमान्दार भयौँ हामी लेन्डुप बनेनौँ भने हामीलाई हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ तर यहाँ त हजारौँ लेन्डुब बन्ने दौडमा छन् दलका नेताहरू त्यसकारण हामीले के देखिराखेका छौँ भने यहाँ विदेशी हस्तक्षेप हुनसक्छ त्यो विदेशी हस्तक्षेप अब हामीले रोक्नुपर्छ र विदेशी हस्तक्षेप हुँदा भारत आफ्नै स्वार्थमा चल्छ चिन आफ्नै स्वार्थमा चल्छ अमेरिका आफ्नै स्वार्थमा चल्छ त्यो स्वार्थ सायद हाम्रो मुलुक अनुकूल नहुन पनि सक्छ तर हामी मुलुकको राष्ट्रियताप्रति एउटा सच्चा भएर एउटा चाहिँ हामी एकताबद्ध भएर हामी लाग्यौँ भने ती राष्ट्रहरूले पनि हामीलाई राम्रो व्यवहार एउटा सकारात्मक दृष्टिकोण राखेर अगाडि बढ्नेछन् भनेर हामीले विश्वास लिन सक्छौँ यदि हामीले बिगार्यौँ सम्बन्ध भने हामी अफगानिस्तानको बाटोमा हामी श्रीलङ्काको बाटोमा हामी भुटानको बाटोमा जान सक्छौँ त्यसकारण यो लडाईँ अन्तिम लडाईँ हो र हामी देशका पक्षमा लड्नुपर्छ भनेर हामीले भनिरहेका अहिले अहिले राष्ट्र रा संस्थाको एजेन्डा पछिल्ला दिनहरूमा अलिक कमजोर कमजोर भएको हो कि भनेर केहीले भनिरहेका छन् यो अलि ओजेलमा पर्न थालेको हो कि भनेर अनि केहीले चाहिँ होइन यो निकै थप बोलियो पो हुँदैछ त भनेर भनिरहेका छन् हुन त तपाईँ राज संस्था पक्षधर एकजना व्यक्ति एकजना नेता भएका कारणले पनि संस्थाको एजेन्डा कहाँ कमजोर हुनु भनेर त भन्नुहोला यद्यपि मनकै कुरो गर्दाखेरि चाहिँ गर के भन्नुहुन्छ यहाँले बडा राम्रो प्रश्न गर्नुभयो मैले अघि नै भनिसकेँ हामी राष्ट्रियताको पक्षमा छौँ हाम्रो आदर्श भनेको राष्ट्र हो यो राष्ट्र रहेन भने हामी कोही पनि रहँदैनौँ र स्वयं महारा दिला सरकारबाट पनि पटक पटकका वक्तव्यमा भरिराख्नु भएको छ मलाई राजा हुने हतारो छैन तर मुलुकमा जुन सङ्कट आएको छ मुलुकका जुन कार्यपालिका न्यायपालिका व्यवस्थापिका जुन भत्ताभुङ्ग पारिएको छ आज एउटा नागरिकले अदालतमा गएर बिना पैसा न्याय पाउँदैन भन्ने जुन सन्देश गइराखेको छ त्यसप्रति जिम्मेवार हुनलाई दलहरूलाई उहाँले पटक पटक आग्रह गरिराख्नु भएको छ र अहिले राज संस्थाको आवश्यकता अपरिहार्य भएको छ अहिले राष्ट्रपतिलाई पनि विवादमा पार्ने काम भइएको भइराखेको छ अहिले राष्ट्रपतिलाई एमालेको राष्ट्रपति हो नि भनेर भनिएको छ कम्तीमा राजा भएको भए एमालेको राजा हो भनेर भन्ने स्थिति हुन्थेन त्यस कारण अब देशले निर्विकल्प रूपमा राज संस्थालाई खोजेको छ र मैले यहाँलाई फेरि पनि स्मरण गराउँ यो अस्ट्रेलिया एउटा स्वतन्त्र राष्ट्र हो तर त्यहाँ ब्रिटिस ब्रिटेनको मुकुटलाई राजा मानिन्छ त्यसलाई सम्मान गरिन्छ भने हाम्रो राजसंस्था जसले मुलुक जोड्ने काम गरेको थियो र आज लाखौँ मान्छे राज संस्थाको पक्षमा छन् त्यसकारण त दलहरू अहिले डराइराखेका छन् राजा मन्दिर जाँदा दलहरू किन डराउनु पर्यो राजा अहिले सडकमा निस्केर असरमा जाँदा अस्ति इन्द्र जात्रामा जाँदा किन दलहरू डराउनु पर्यो भन्दा अहिले दलहरूले मुलुकलाई नेतृत्व गर्ने काम गरेका छैनन् मुलुकप्रति गद्दारी गरिराखेका छन् यो एउटा उप भइसकेको भीम भीमरावले संसदमा बोलेका कुरा हुन् त्यस कारण पनि हामी अहिले मुलुकप्रति गम्भीर भएका छौँ र हामी राष्ट्रपतिका कदम र रा सेनाका कदम जो देशका पक्षमा बढ्नेछन् त्यो कदममा हामीले साथ र समर्थन जनाउनु पर्छ भनेर पनि म तपाईँको यो लोकप्रिय मिडिया मार्फत आम देशभरिका आम नागरिकलाई आह्वान पनि गर्न चाहन्छु हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धन्यवाद नमस्कार